हेलो एभ्रिवान। हामी चाहिँ ग्रेड 12 म्याथमेटिक्सको ग्रुप थ्योरीमा गरिरहेको थियौँ र आज ग्रुप थ्योरीको पार्ट 4 छ र ग्रुप थ्योरीको पार्ट 4 मा हामीले केही पर्मुटेसन ग्रुप्सहरू सम्बन्धी हैन हो त्यस्तो कुराहरू र म्याट्रिक्स ग्रुपहरू सम्बन्धी के कुराहरू गर्न लागिरहेको छौँ। एक दुईवटा प्रब्लम गर्छु, तीन चारवटा प्रब्लम हुन्छ यसमा हैन, त्यति गाह्रो छैन, मजाले हेर्नु होला है। सो पर्मुटेसन ग्रुपको बारे मजाले बुझ्नु भएको छैन भने तपाईँले हाम्रो ग्रुप थ्योरीको भिडियो भिजिट गर्नु होला, किनभने पर्मुटेसन अलिक चिप्लो खालको छ क्या, अलिकति चिप्लिहाल्छ मान्छेहरू कहिलेकाहीँ प्रब्लम सल्भ गर्दा चिप्लिन्छ यहाँनिर। सो पर्मुटेसन ग्रुपको बारे हेर्नु होला, ठिक छ। सो गिभन द पर्मुटेसन ग्रुप एस अनि एस्ट्रिक्स अपरेसन छ विथ इलिमेन्ट्सहरू के छ ग्रुपको ई छ। ई भनेको एप्साइलोन भनेको हाम्रो आइडेन्टिटी इलिमेन्ट है। यसले के दिइरहेछ, 1 ले 1 नै दिइरहेछ, 2 ले 2 नै दिइरहेछ र 3 ले 3 नै दिइरहेछ है। यो कुराहरू हेर्नुपर्ने हुन्छ। त्यसै गरी अरू इलिमेन्ट्सहरू छन् यहाँनिर हैन, सिग्मा 1 सिग्मा 2 सिग्मा 3 सिग्मा 4 सिग्मा 5 यो इलिमेन्ट्सहरू भयो। एप्साइलोन दियो, 1 ले 1 दियो, 2 ले 2 दियो, 3 ले 3 दियो। यो भनेको कुनै रोटेसन गर्नुभयो, के अपरेसन गर्नुभयो भने 1 ले 1 2 ले 2 3 ले 3 नै दिइरहेछ। सो अब यहाँनिर हामीले सो द्याट सिग्मा 3 डट सिग्मा 2 हामीले एस्ट्रिक्स अपरेसन डिफाइन गरेर आएको थियौँ, तर यहाँनिर डट दिएको रहेछ है। सो यसलाई मैले डटमा चेन्ज गरेँ है। सो यो इलिमेन्ट्सहरूले यो सिग्मा 4 दिन्छ भनेर प्रुभ गर्नुपर्नेछ। सो सुरुमा के छ त, एमा सिग्मा 3 डट सिग्मा 2 भनेर दिएको छ। सिग्मा 3 भनेको के छ त हाम्रो 1 2 3 छ, यहाँनिर 1 3 2 छ, डट यहाँनिर सिग्मा 2 भनेपछि 1 2 3 छ, यहाँनिर 3 1 2 छ। सो सुरुमा यहाँको अपरेसन गरिन्छ, त्यसपछि यहाँको अपरेसन गरिन्छ है। म तपाईँलाई बुझाउने त कोसिस गर्छु, भरपुर हेर्नु है। सो 1 ले 1 दिने रहेछ, 2 ले 2 दिने रहेछ, 2 ले 3 दिने रहेछ, 3 ले 2 दिने रहेछ। यहाँनिर 1 ले 3 दिन्छ, 2 ले 1 दिन्छ, 3 ले 2 दिन्छ। सो अपरेसन कसरी हुन्छ भने यहाँनिर सपोज 1 2 3 लेख्यो अरे। सो 1 ले 1 दियो, 2 ले 3 दियो र 3 ले 2 दियो, ठिक छ। अब यहाँको इलिमेन्टसँग हामीले कम्पेयर गरेर हेर्नुपर्ने हुन्छ, ठिक छ। 1 3 2 दियो भनेपछि अब हामीले ठ्याक्कै यसलाई यसरी तल लेख्यौँ, 1 2 3 लेख्यौँ, यहाँनिर 3 1 2 लेख्यौँ हैन। 3 1 2 लेख्दाखेरि 1 ले अब के दिनु पर्यो, 1 यो 1 भयो हैन, 1 यो 1 हुन गयो, ठिक छ। सो 1 ले 1 सँग गर्यो, यसले के दियो त 3 दियो, ठिक छ। यसरी काम हुन्छ। अब 3 दोस्रो पोजिसनमा छ नि, यो पोजिसन हामीले थोरै सिफ्ट गरिदिउँ यहाँनिर, ठिक छ। पोजिसन मैले सिफ्ट गरिदिएँ, यहाँ 3 लेखेँ, यहाँ 2 लेखेँ। 3 ले 2 दिन्छ, 2 ले 1 दिन्छ नि। सो 3 आयो यसरी, 3 आयो भने केमा चेन्ज हुन्छ, 2 मा चेन्ज हुन्छ। अब 2 आयो यसरी ठ्याक्कै 2 मा 1 मा चेन्ज भयो। सो हामीलाई 3 2 1 दिने रहेछ। कुरा बुझ्नुभयो? ठ्याक्कै मैले इलिमेन्ट्सहरू यसरी सिफ्ट गरेर हेर्दाखेरि अन्तिममा के हुने रहेछ त, 1 ले 3 दिने रहेछ, 2 ले 2 दिने रहेछ र 3 ले 1 दिने रहेछ हैन। एकचोटि फेरि भने 1 ले 1 दिन्छ, 2 ले 3 दिन्छ, 3 ले 2 दिन्छ। पहिलो अपरेसन त भइहाल्यो। अब दोस्रो अपरेसनमा त यहाँनिर 1 2 3 छ, पोजिसन मिलेन। सो 3 ले 2 लाई आफ्नो पोजिसन सिफ्ट गराएर यहाँनिर 2 र 1 लेखेँ, ठिक छ। सो यो दुईटा अपरेसन गर्यो भने अब हेर्नु त 1 ले 3 2 ले 2 र 3 ले 1 दिने रहेछ। सो यसको इजिकल्स टु हामीले के लेख्न सक्छौँ त यहाँनिर इजिकल्स टु 1 2 3 अनि 3 2 1 दिने रहेछ, ठिक छ। फाइनल्ली हाम्रो रिजल्ट चाहिँ यो आउने रहेछ। कुरा बुझ्नुभयो? सो यो भनेको के हुन्छ, ल्याम्डा सिग्मा 4 हुन्छ। सो हामीले प्रुभ गर्ने कुरा पनि यही थियो। कुरा बुझ्नुभयो होला है। पर्मुटेसन ग्रुपको एकचोटि त भिडियो चाहिँ हेर्नु होला, ताकि यो सबै कन्फ्युजनहरू रिमुभ होस् है। तपाईँलाई केही कन्फ्युजन छ भने यहाँनिर थ्योरी इम्पोर्टेन्ट छ। ग्रुप थ्योरीको थ्योरी बुझिसकेपछि प्रब्लम सल्भ गर्न केही पनि गाह्रो छैन। एउटा कुरा प्रुभ गर्यो। त्यसै गरी बी भनेको के प्रुभ गर्नु लागेको छ, सिग्मा 1 र सिग्मा 2 चाहिँ एकअर्काको इन्भर्स अरे। सो सिग्मा 1 र सिग्मा 2 गर्दा के आउनु पर्यो, हाम्रो आइडेन्टिटी इलिमेन्ट ई आउनु पर्यो, ठिक छ। अब सिग्मा 1 भनेको के छ हाम्रो 1 2 3 2 3 1 1 2 3 2 3 1 छ, डट अनि सिग्मा 2 भनेको 1 2 3 3 1 2 1 2 3 3 1 2 छ। सो सुरुमा 1 2 3 गर्यो भने 1 2 3 गर्यो भने यसले के दिने रहेछ, 2 दिने रहेछ, 3 दिने रहेछ, 1 दिने रहेछ। अब यो इलिमेन्ट चाहिँ हामीले
यहाँनेरि गएर पुट गर्नुपर्ने हुन्छ। ठिक छ, 2 3 1 यहाँनेरि पुट गर्नुपर्ने हुन्छ। सो यहाँनेरि 1 2 3 छ हैन। सो 1 2 3 लाई थोरै शिफ्ट गर्ने। सो 2 3 1 बनायौँ भने के हुन्छ 2 3 1 2 3 1 बनायौँ भने 1 2 3 मा चेन्ज हुन जान्छ। यसलाई नि मैले पोजिसन शिफ्ट गरे, पोजिसनले केही फरक पार्दैन। सो 2 3 1 गर्दा के दिने रहेछ, अब यहाँनेरि हेर्दा 2 ले 1 दिने रहेछ, 3 ले 2 दिने रहेछ र 1 ले 3 दिने रहेछ। कुरा बुझ्नुभयो। 1 2 3 गर्दा 2 3 1 आयो हैन। अब यहाँनेरि हेर्दाखेरि यहाँ अपरेसन गर्नुपर्ने हुन्छ, यहाँनेरि थोरै इलिमेन्ट्स बिच शिफ्टिङ गर्नु पर्यो हामीले। 2 3 1 बनायौँ भने 1 2 3 दिने रहेछ। ठिक छ, यहाँ जस्तो इलिमेन्ट्स छ नि तपाईँले अर्को ग्रुपको इलिमेन्ट चाहिँ त्यसरी नै यसरी लेखेर 1 2 3 लेख्दा हुन्छ। सो 1 ले 2 दिने रहेछ। अब अर्कोमा 2 हालियो भने 2 ले के दिन्छ त 1 दिन्छ। यहाँनेरि देख्छौँ हामी 2 ले 1 दिन्छ भनेर हैन। त्यसै गरी 3 ले के दिने रहेछ 2 दिने रहेछ। सो यस्तो भयो। लास्टली के देखियो, दुईटा अपरेसन गर्दा 1 ले 1 दिन्छ, 2 ले 2 दिन्छ, 3 ले 3 दिन्छ। सो यसको मतलब हामीले के लेख्न सक्यौँ 1 2 3 भनेको 1 2 3 सँग इक्वल हुँदो रहेछ। यो भनेको त के हो त हाम्रो आइडेन्टिटी इलिमेन्ट हो। ठिक छ, सो के देख्न सक्यो सिग्मा 1 इन्टु सिग्मा 2 ले चाहिँ के दिने रहेछ त हामीलाई आइडेन्टिटी इलिमेन्ट दिन्छ यदि दुईटा अपरेट गरियो भने। सो सिग्मा 1 र सिग्मा 2 भनेको के रहेछ त एक अर्काको इन्भर्स रहेछ भन्ने कुरा देखियो। ठिक छ, यो कुरा पनि प्रुफ गरियो। अब अर्को के सोधेको छ, यस डट चाहिँ नट कम्युटेटिभ, यो कम्युटेटिभ हुँदैन भनेर सोधिरहेछ। सो यसको लागि मैले कम्युटेटिभ देखाउनको लागि के देखाउनु पर्ने हुन्छ, सपोज मैले कुनै दुईटा एलिमेन्ट लिए सिग्मा 4 डट सिग्मा 5 इज इक्वल्स टु सिग्मा 5 डट सिग्मा 4 देखाउनु पर्ने हुन्छ हैन। सो सुरुमा सिग्मा 4 डट सिग्मा 5 गरौँ। सो सिग्मा 4 भनेको के छ त हाम्रो 1 2 3 3 2 1 छ डट यहाँनेरि 1 2 3 2 1 3 छ। सो यहाँनेरि सुरुमा 1 2 3 लेख्यौँ, 1 2 3 ले के दिने रहेछ 3 2 1 दिने रहेछ। अब यसलाई त्यसरी नै शिफ्ट गरौँ, यसलाई शिफ्ट गर्दा 3 2 1 शिफ्ट गऱ्यौँ भने 3 ले त 3 नै दिन्छ, 2 ले 1 दिन्छ, 1 ले 2 दिन्छ। सो यहाँनेरि के आउने रहेछ 3 1 2 आउने रहेछ। सो एन्सर यहाँनेरि के आउने भयो त फाइनल्ली 1 2 3 ले चाहिँ यदि यो दुईटा अपरेसन गर्ने हो भने 3 1 2 दिने रहेछ। यो भनेको हाम्रो सिग्मा 2 हुन्छ। ठिक छ, यदि दुईटा अपरेसन गरियो भने यसले चाहिँ सिग्मा 2 दिने रहेछ है। अब नेक्स्टमा हामीले के देखाउनु पर्ने छ सिग्मा 5 र सिग्मा 4 को डट। सो सिग्मा 5 भनेको 1 2 3 छ, यहाँनेरि 2 1 3 छ डट 1 2 3 3 2 1 छ। सो अब 1 2 3 सुरुको अपरेसन गर्दा यसले 2 1 3 दिने रहेछ हैन। अब यसलाई शिफ्ट गरेर हेरौँ, 2 1 3 चाहियो हामीलाई 2 1 3, 2 ले 2 नै दिइरहेछ, 1 ले 3 दिइरहेछ, 3 ले 1 दिइरहेछ। सो 2 1 3 शिफ्ट गर्दा 2 3 1 आउने रहेछ। सो 1 ले 2 दिने रहेछ, 2 ले 3 दिने रहेछ, 3 ले 1 दिने रहेछ फाइनल्ली। सो हामीले यहाँनेरि के लेख्न सक्छौँ 1 2 3 भनेको 2 3 1 हुँदो रहेछ। यो भनेको कति हुन्छ त हाम्रो सिग्मा 1 दिइरहेछ यसले। सो यहाँबाट हामीले के देख्न सक्यौँ भन्दाखेरि सिग्मा 4 डट सिग्मा 5 ले सिग्मा 2 दिइरहेछ र सिग्मा 5 डट सिग्मा 4 ले के दिइरहेछ सिग्मा 1 दिइरहेछ। देयरफोर सिग्मा 4 डट सिग्मा 5 इज नट इक्वल्स टु सिग्मा 5 डट सिग्मा 4 भनेपछि सो यहाँबाट यस अनि डट हाम्रो अपरेसन इज नट कम्युटेटिभ भन्न सक्यौँ। ठिक छ, यो चाहिँ कम्युटेटिभ हुँदैन रहेछ, यसले चाहिँ कम्युटेटिभ अपरेसन सेटिस्फाई नगर्ने रहेछ भन्ने कुरा हामीले यहाँबाट थाहा पायौँ। ठिक छ, सजिलो छ है यो क्वेसन, त्यस्तो केही गाह्रो छैन, जस्ट तपाईँले अलिकति ध्यान दिएर गर्नु होला। पर्मुटेसन ग्रुप बुझ्नु भएन भने एकचोटि हाम्रो ग्रुप थ्योरीको थ्योरी भिडियो हेर्नु, अझै पनि बुझ्नु भएन भने हामी छँदैछौँ सोद्धा भइहाल्छ। नेक्स्ट क्वेसन के छ भने अ सेट अफ म्याट्रिसेस अफ द फर्म ए थीटा इज इक्वल्स टु कस थीटा माइनस साइन थीटा कस थीटा वेयर थीटा इज अ नम्बर इज गिभन। ठिक छ, कुनै एउटा नम्बर हो। सो द्याट द अपरेसन अफ म्याट्रिक्स मल्टिप्लिकेसन इज क्लोज्ड भनिरहेछ। ठिक छ, म्याट्रिक्स मल्टिप्लिकेसन चाहिँ क्लोज हुन्छ भनिरहेछ। थीटा भनेको जुनै पनि एउटा एङ्गल हुनसक्छ, जति पनि तपाईँले एङ्गल लिन सक्नुहुन्छ। ठिक छ, म्याट्रिक्स मल्टिप्लिकेसन क्लोज्ड हुन्छ भनेर देखाउनको लागि यहाँनेरि सोलुसनमा हामीले के सपोज गर्छौँ भन्दा लेट ए थीटा एन्ड ए फाइभ डिनोट एनी टू एलिमेन्ट्स डिनोट एनी टू एलिमेन्ट्स
of the given set of matrices, ठीक छ। ए थीटा र ए फाइ चाहिँ हो भनेर देखाइयो, वेयर ए थीटा र फाइ चाहिँ एउटा रियल नम्बर हो। हामीले थीटा इज अ नम्बर भने जस्तै थीटाको ठाउँमा फाइले शिफ्ट गरे जस्तो हो। अब यहाँनिर हामीले एमा ए थीटा इन्टु ए फाइ गऱ्यौँ भने म्याट्रिक्स मल्टिप्लिकेसन गर्न लागिरहेछौँ। सो ए थीटा भनेको कस थीटा, यहाँनिर माइनस साइन थीटा, यतापट्टि साइन थीटा र यहाँ कस थीटा हुन्छ। यतापट्टि के हुन्छ कस फाइ माइनस साइन फाइ, यतापट्टि साइन फाइ, यहाँनिर कस फाइ भयो। अब यो दुईटा बीच मल्टिप्लिकेसन गरौँ, के हुन्छ त कस थीटा इन्टु कस फाइ, अनि अब माइनस छ यहाँनिर, सो माइनस साइन थीटा इन्टु साइन फाइ भयो। त्यसै गरी अर्को भनेको यो र यो, त्यसपछि कस थीटा इन्टु माइनस साइन फाइ, अनि माइनस साइन थीटा इन्टु कस फाइ भयो, ठिक छ, मल्टिप्लाई गरियो। यतापट्टि साइन थीटा इन्टु कस फाइ प्लस कस थीटा इन्टु साइन फाइ भयो। त्यसै गरी लास्टली माइनस साइन थीटा इन्टु साइन फाइ प्लस कस थीटा इन्टु कस फाइ छ। सो यहाँनिर के आउँछ कस थीटा प्लस फाइ आउँछ। यहाँनिर मैले माइनस कमन लिए भने साइन फाइ इन्टु कस थीटा प्लस कस फाइ इन्टु साइन थीटा भनेपछि माइनस साइन थीटा प्लस फाइ हुन जान्छ। त्यसै गरी यहाँनिर साइन थीटा प्लस फाइ भयो र यहाँनिर कस थीटा इन्टु कस फाइ माइनस साइन थीटा इन्टु साइन फाइ भयो। सो यो भनेको त कस थीटा माइनस फाइ अथवा प्लस फाइ भनेर लेख्न सक्यो, ठिक छ। अब यो भनेको त के लेख्न सकिन्छ ए थीटा प्लस फाइ, मैले यो दुईटाको साटो मैले थीटा प्लस फाइ चाहिँ हाम्रो ओरिजिनल म्याट्रिक्समा हालेँ भने पनि त्यही कुरा आयो नि त, ठिक छ, एउटै कुरा आउन गयो। सो जस्ट के रहेछ त मैले एङ्गल मात्रै अलिकति डिफ्रेन्ट दिएँ भने यसले मलाई भ्यालु दिने रहेछ। सो यहाँबाट के देख्न सकिन्छ भने यो हाम्रो चाहिँ क्लोज्ड हुने रहेछ भनेर देख्न सकिन्छ, ठिक छ। हामीले जस्ट भ्यालु मात्रै त राख्यो बेग्लै, हामीले थीटाको भ्यालु यति नै हुन्छ भनेर त दिएको छैन नि। सो मैले जस्ट भ्यालु थीटा र फाइको साटो मैले सिधै म्याट्रिक्समा थीटा प्लस फाइ लेखिदिएँ भने यो क्लोज्ड हुने रहेछ। सो हामीले के लेख्न सकिन्छ दिस सोज दैट गिवन सेट इज क्लोज्ड अन्डर मल्टिप्लिकेसन, ठिक छ। यो सेट चाहिँ मल्टिप्लिकेसनको अन्डर क्लोज छ भनेर लेख्यो। त्यसै गरी बीमा के छ त सो दैट ए थीटा इज आइडेन्टिटी इलिमेन्ट अफ ए थीटा, ठिक छ। ए थीटा चाहिँ आइडेन्टिटी इलिमेन्ट अफ ए थीटा भनेर सोधेको छ। सो यहाँनिर हामीले गर्नु पर्यो आइडेन्टिटी इलिमेन्ट म्याट्रिक्समा कस्तो फर्म हुन्छ 1 0 0 1 हुन्छ हैन, यो देखाउनु पर्यो हामीले यो आइडेन्टिटी इलिमेन्ट हुन्छ भनेर। सो यहाँनिर के हुने रहेछ त अब माथि एउटा रिलेसन हामीले डेभलप गर्यौं, ठिक छ। माथिको रिलेसनमा नाउ ए थीटा डट ए थीटा डट ए थीटा र यहाँनिर ए जिरो चाहिँ होला ए सो दैट ए जिरो चाहिँ हो है, यो यहाँनिर जिरो हुन्छ, ए जिरो इज आइडेन्टिटी इलिमेन्ट। सो यहाँनिर मैले ए जिरो लेखेँ अरे ए जिरो डट यो ए जिरो भनेको के हुन्छ यहाँनिर यो रिलेसन अनुसार ए जिरो प्लस थीटा हुन्छ इज इक्वल्स टु ए थीटा हुन्छ हैन। त्यसै गरी इज इक्वल्स टु ए थीटा डट ए जिरो भनेको के हुन्छ ए थीटा प्लस जिरो भने चाहिँ ए थीटा नै हुन्छ। यो रिलेसन अनुसार हामीले अघि ए थीटा डट ए फाइ गरेका थियौँ नि, यो रिलेसन आइपुगेको थियो। सो ए जिरो भनेको चाहिँ के हुने रहेछ हेर्नु त ए जिरो डट ए थीटा गर्यो भने के आउने रहेछ ए थीटा नै आउने रहेछ, अथवा ए थीटा डट ए जिरो गर्यो भने ए थीटा नै आउने रहेछ। सो यहाँबाट के भन्न सकिन्छ हेन्स ए जिरो इज आइडेन्टिटी इलिमेन्ट, ठिक छ। ए जिरो इज आइडेन्टिटी इलिमेन्ट मैले चाहिँ ठ्याक्कै यहाँनिर अब ए जिरो भनेको के हुन्छ त इज इक्वल्स टु कस जिरो अनि यहाँनिर माइनस साइन जिरो, यहाँनिर साइन जिरो, यहाँनिर कस जिरो हुन्छ। यो भ्यालु कति हुन्छ 1 0 0 1 हुन्छ। सो यो चाहिँ हाम्रो आइडेन्टिटी इलिमेन्ट हुँदो रहेछ है, यो अपरेसनबाट हामीले भनेर, ठिक छ।
आइडेन्टिटी इलिमेन्ट पनि भेट्यो। अब नेक्स्ट कुरा हामीले के देखाउनु पर्ने छ, सो दैट ए माइनस थीटा इज इन्भर्स इलिमेन्ट अफ ए थीटा भनेर देखाउनु पर्ने छ। सो ए थीटा भनेको के छ त यहाँनेरि cos थीटा माइनस sin थीटा, यहाँनेरि sin थीटा, यहाँनेरि cos थीटा छ। त्यसैगरी ए माइनस थीटा भनेको के हुन्छ cos माइनस थीटा, यहाँनेरि माइनस sin माइनस थीटा र यहाँनेरि sin माइनस थीटा र यहाँनेरि cos माइनस थीटा हुन्छ। सो यो भ्यालु कति आउँछ, cos माइनस थीटा भनेको cos थीटा, sin माइनस थीटा भनेको माइनस sin थीटा हुन्छ। सो यहाँ sin थीटा आयो, यतापट्टि माइनस sin थीटा आयो र यहाँनेरि cos थीटा आयो। अब यो दुईटालाई मल्टिप्लाई गरेर पनि हेर्न सक्नुहुन्छ, ठिक छ। सो मैले मल्टिप्लाई गरेर पनि देखाइदिएँ, ए माइनस थीटा। सो के हुन्छ यहाँ cos थीटा माइनस sin थीटा, यहाँनेरि sin थीटा, यहाँनेरि के छ cos थीटा छ। यतापट्टि cos थीटा sin थीटा माइनस sin थीटा, यहाँनेरि cos थीटा छ। सो इन्भर्स इलिमेन्ट हुन्छ अरे ए माइनस थीटा भनेको ए थीटाको इन्भर्स इलिमेन्ट हुन्छ भने चाहिँ हामीले आइडेन्टिटी म्याट्रिक्स चाहिँ यहाँबाट निकाल्नु पर्यो, ठिक छ। माथि जुन A0 भनेर बनाएको थियौँ त्यो आइडेन्टिटी म्याट्रिक्स हामीले निकाल्नु पर्ने हुन्छ। सो मल्टिप्लाई गर्दा cos स्क्वायर थीटा प्लस sin स्क्वायर थीटा हुन्छ, यतापट्टि cos थीटा इन्टु sin थीटा माइनस sin थीटा इन्टु cos थीटा भयो। त्यसैगरी sin थीटा इन्टु cos थीटा माइनस cos थीटा इन्टु sin थीटा भयो र लास्टली यहाँनेरि sin स्क्वायर थीटा प्लस cos स्क्वायर थीटा हुने भयो। सो यहाँनेरि कति आउँछ, यो भनेको 1, यहाँनेरि 0, यहाँनेरि 0, यहाँनेरि 1। सो यसरी हामीले भन्न सकिन्छ। अथवा माथि हामीले यो अपरेसन डिफाइन गराएको थियौँ नि, यहाँनेरि हो यो अपरेसन अनुसार के भन्न सकिन्छ त हेर्नु त, ए थीटा इन्टु ए माइनस थीटा इज इक्वल्स टु ए थीटा माइनस थीटा इज इक्वल्स टु A0 हुन्छ। अथवा ए माइनस थीटा डट ए थीटा इज इक्वल्स टु ए माइनस थीटा प्लस थीटा इज इक्वल्स टु A0 भन्न सकिन्छ। सो यहाँबाट हामीले के पायौँ त, ए माइनस थीटा इज मल्टिप्लिकेटिभ, ए माइनस थीटा इज मल्टिप्लिकेटिभ इन्भर्स, ठिक छ, मल्टिप्लिकेटिभ इन्भर्स अफ ए थीटा भनेर हामीले भन्न सक्यो, ठिक छ। यहाँबाट यति कुराहरू हामीले भन्यौँ। अब नेक्स्ट क्वेसनतिर जाउँ। If the set of all positive rational numbers, if the set of all positive, the composition defined by a dot b is equals to a by 3 forms a group, find the identity and inverse element of a. So यहाँनेरि सबै rational numbers छन्। rational numbers भनेपछि हामीले फ्र्याक्सन को फर्ममा रिप्रेजेन्ट गर्न सक्ने। सो यसमा सबै इन्टेजर नम्बर्सहरू पनि पर्यो र फ्र्याक्सनल नम्बर्सहरू पनि पर्यो, ठिक छ। सो यसले चाहिँ के गर्ने रहेछ, एउटा ग्रुप फर्म गर्ने रहेछ। अब ग्रुप फर्म गरिसकेपछि यसको आइडेन्टिटी र इन्भर्स इलिमेन्ट देखा भनिरहेछ। सो हामीले यहाँनेरि के सपोज गर्छौँ, सपोज यसको लागि सपोज E इज द रिक्वायर्ड आइडेन्टिटी इलिमेन्ट, ठिक छ। यसको रिक्वायर्ड आइडेन्टिटी इलिमेन्ट हो E भनेको अन्डर के त हाम्रो यो अपरेसन अनुसार। सो ए बी भनेको के छ, AB बाई 3 छ, देन के हुन्छ ए यो अपरेसन इज इक्वल्स टु ए नै हुन्छ, और यो भनेको त के हो ए बाई 3 भनेको ए नै हुन्छ। देयरफोर E को भ्यालु कति हुने रहेछ त 3 हुने रहेछ, ठिक छ। यहाँनेरिबाट के देखिन्छ, ए अपरेट बी भनेको ए इन्टु बी बाई 3 हो। सो ए अपरेट E ले त के दिन्छ हामीले भ्यालु, आइडेन्टिटी इलिमेन्टसँग मल्टिप्लाई गरेपछि ए नै दिन्छ। सो यहाँनेरि के लेख्न सकिन्छ, ए बाई 3 लेख्न सकिन्छ। अब ए क्यान्सल भयो भनेपछि E इज इक्वल्स टु 3 आयो। सो हाम्रो आइडेन्टिटी इलिमेन्ट चाहिँ कति हुने रहेछ त 3 चाहिँ हाम्रो आइडेन्टिटी इलिमेन्ट हुने रहेछ, ठिक छ। आइडेन्टिटी इलिमेन्ट भेट्यो। अब इन्भर्स इलिमेन्ट सपोज गर्नु मन छ, लेट E माइनस 1 बी इन्भर्स, मैले त्यतिकै मानिदिएँ इन्भर्स इलिमेन्ट भनेर माने। सो ए डट E इन्भर्स भनेको के आउनुपर्छ, E आउनुपर्छ, ठिक छ, यो आउनुपर्छ। E भनेको त हामीलाई 3 थाहा छ। सो यहाँनेरि ए इन्टु E माइनस 1 भनेको 3 हुन्छ भन्ने पनि थाहा छ। सो अब E माइनस 1 इज इक्वल्स टु 3 छ E को भ्यालु। सो 3 इन्टु 3 भनेको 9 हुने रहेछ। सो E इन्भर्स भनेको चाहिँ 9 बाई ए हुने रहेछ, ठिक छ। बुझ्नु पनि कुरा। यहाँनेरि हामीले आइडेन्टिटी इलिमेन्ट भेट्यौँ सुरुमा। अब यो ए अपरेट बी भनेको ए इन्टु बी बाई 3 छ। अब
आइडेन्टिटी इलिमेन्टले मल्टिप्लाई गर्यौँ भने त ए नै आउँछ हाम्रो। सो AE/3 हैन, यही भ्यालु हाल्यौँ हामीले। AE/3 भनेको ए हुन्छ, E को भ्यालु 3 भेट्यो। अब E इन्भर्स सोच्यौँ भने ए हाम्रो अपरेट E इन्भर्स भनेको E हुन्छ। यो भनेको त अब यो भ्यालुलाई त A × E इन्भर्स/ 3 लेख्न सकिन्छ। सो A E इन्भर्स/3 भनेको त E को भ्यालु हामीले कति निकालेका छौँ, 3 निकालेका छौँ। सो E इन्भर्स भनेको 9/A हुने रहेछ। ठिक छ। देयरफोर हामीले के लेख्न सक्यौँ, इन्भर्स अफ A इज के हुने रहेछ, 9/A हुने रहेछ र आइडेन्टिटी इलिमेन्ट के रहेछ, 3 रहेछ। यसरी हामीले भेट्यौँ। नेक्स्ट क्वेसन के छ भने सो दैट द सेट अफ अल rational numbers forms an abelian group under the composition defined by A operate B, अथवा मैले यसलाई डट भने A डट B इज इक्वल्स टु A/4। यो चाहिँ 73 सालमा सोधेको क्वेसन हो। सो एकचोटि हेर्नु होला। सो यसले के भनिरहेको छ भन्दाखेरि रासनल नम्बर्सद्वारा फर्म भएको एउटा ग्रुप छ जुन चाहिँ A डट B इज इक्वल्स टु A × B/4। यहाँ चाहिँ मल्टिप्लिकेसन भइरहेको छ, यसले एउटा ग्रुप बनाउँछ। सो यहाँनिर अल मैले एउटा कुरा लेख्न बिर्सेछु, पोजिटिभ। ठिक छ, सबै पोजिटिभ रासनल नम्बर्सको मात्रै कुरा गरिरहेको छ। सो यहाँनिर लेट Q प्लस डिनोट अल पोजिटिभ रासनल नम्बर्स। ठिक छ, Q प्लसले चाहिँ सबै पोजिटिभ रासनल नम्बर्सहरूलाई डिनोट गर्छ। डिफाइन के गर्न सकिन्छ, डट अन Q प्लस बाई AB इज इक्वल्स टु AB/4 फर अल। यो त जस्ट लेख्ने कुरा हो हैन, प्लस बुझिहाल्नुहुन्छ। यो डट चाहिँ हाम्रो Q प्लसमा डिफाइन भएको छ, AB चाहिँ Q प्लसमा पर्छ। सुरुमा क्लोजर प्रपर्टी देखाउनु पर्ने हुन्छ हैन। एबिलियन ग्रुप देखाउनको लागि सुरुमा त हामीले ग्रुप हो भनेर देखाउनु पर्ने हुन्छ। सो क्लोजर प्रपर्टीमा फर एनी A, B बिलोङ्स टु Q प्लस, जुनै पनि A, B बिलोङ्स टु Q प्लस गर्दाखेरि के हुन्छ, A डट B इज इक्वल्स टु A × B/4। अब कुनै पनि दुईटा फ्र्याक्सन मल्टिप्लाई गऱ्यौँ, पोजिटिभ फ्र्याक्सनहरू मल्टिप्लाई गऱ्यौँ भने उसले त फ्र्याक्सनै दिन्छ। ठिक छ, र त्यो फ्र्याक्सन त हाम्रो Q प्लसमा परिहाल्छ नि त हैन, त्यही कुरा गरायो। सो यो बिलोङ्स टु Q प्लस, हेन्स के लेख्न सक्यो, Q प्लस इज क्लोज्ड। ठिक छ, Q प्लस इज क्लोज्ड अन्डर, यो अपरेसनमा क्लोज्ड हुन्छ। त्यसै गरी बीमा के देखाउनु पर्यो, एसोसिएटिभ देखाउनु पर्यो, एसोसिएटिभिटी देखाउनु पर्यो। एसोसिएटिभिटीको लागि सपोज A, B, C बिलोङ्स टु Q प्लस भनेर लेखियो। देन अब A डट B अनि यहाँ डट C छ। अब A डट B भनेपछि के हुन्छ, अथवा यसलाई यसरी लेख्न सक्यो, A डट B अनि यहाँ C/4 भनेर लेख्न सकिन्छ। यसरी लेख्न सक्यो, A डट B C/4 लेखियो हैन। त्यसै गरी यहाँनिर A डट B भने, अथवा हामीले त सुरुको अपरेसन पो गर्नुपर्ने हुन्छ त है, ब्र्याकेटभित्र भएको। सो A डट B भनेपछि AB/4 भयो, यतापट्टि C भयो। यो भनेको AB/4 डट यहाँनिर इन्टु C/4 हुने भयो। सो यो भनेको ABC/16 हुने भयो। त्यसै गरी A डट B डट C गरियो भने यहाँनिर A डट BC/4 हुन्छ र यहाँनिर के आउँछ, ABC/4 यहाँनिर /4 पनि आउँछ। सो ABC/60 नै आउँछ। सो यहाँबाट के देखिन सक्यो, A डट B डट C इज इक्वल्स टु A डट B डट C। सो यो भनेको एसोसिएटिभ प्रपर्टी पनि सेटिस्फाई भयो। थर्डमा अब आइडेन्टिटी इलिमेन्ट। ठिक छ, आइडेन्टिटी इलिमेन्टको एक्जिस्टेन्स हुनु पर्यो। सो आइडेन्टिटी इलिमेन्टको एक्जिस्टेन्स हुनको लागि सपोज हामीले के गर्छौँ, सपोज E इज आइडेन्टिटी इलिमेन्ट। ठिक छ, E चाहिँ हाम्रो आइडेन्टिटी इलिमेन्ट हो भनेर सपोज गर्छौँ। एन्ड A बिलोङ्स टु Q प्लस भनेर पनि लेखौँ। देन के हुन्छ त, A डट E भनेको त A हुन्छ। आइडेन्टिटी इलिमेन्टमा A अपरेट गऱ्यौँ भने A नै हुन्छ नि। अब हामीलाई के थाहा छ, A डट E भनेको हामीले AE/4 लेख्न सक्छौँ। सो यो दुईटा भ्यालु त इक्वल छ नि एकअर्कासँग। देयरफोर A इज इक्वल्स टु AE/4 भनेपछि E को भ्यालु 4 हुने रहेछ। ठिक छ, E को भ्यालु 4 हुने रहेछ। सो 4 चाहिँ हाम्रो के भयो त, आइडेन्टिटी इलिमेन्ट भयो।
अब आइडेन्टिटी इलिमेन्ट देखाइसकेपछि इन्भर्स इलिमेन्ट पनि देखाउनु पर्यो, ठीक छ। आइडेन्टिटी इलिमेन्ट देखाइसकेपछि इन्भर्स इलिमेन्टको एक्जिस्टेन्स पनि देखाउनु पर्यो। सो यहाँनिर मल्टिप्लिकेटिभ इन्भर्स देखाउनु पर्छ। सो लेट बी बी द मल्टिप्लिकेटिभ इन्भर्स, मल्टिप्लिकेटिभ इन्भर्स। सो ए डट बी गर्दा के पाउनु पर्यो हामीले, ई पाउनु पर्यो, ठीक छ। ए डट बी गर्दा बी पाउनु पर्यो। यहाँनिर बी बिलोङ्स टु क्यू प्लस भनेर लेखेँ मैले। ए डट बी गर्दाखेरि ई पाउनु पर्यो। अब ए डट बी भनेको एबी बाई 4 भनेर पनि थाहा छ हामीले। देयरफोर ई इज इक्वल्स टु एबी बाई 4 लेख्यो है। यहाँनिर चाहिँ हामीले बीलाई मल्टिप्लिकेटिभ इन्भर्स भनेर सपोज गरेका छौँ। सो यो कुरा ख्याल गर्नु होला। अब ई को भ्यालु कति छ, 4 छ। 4 इज इक्वल्स टु एबी बाई 4 भयो। 16 इज इक्वल्स टु एबी भयो भनेपछि ए भनेको कति भयो त 16 बाई यहाँनिर बी, हाम्रो मल्टिप्लिकेटिभ इन्भर्स बी भनेको 16 बाई ए भयो। सो यहाँनिर ए को भ्यालु त नट इक्वल्स टु 0 हुनुपर्छ, नभए इन्फिनिटी आउँछ। सो यति भइसकेपछि हामीले इन्भर्स इलिमेन्ट पनि भेट्यौँ। सो ए भनेको त कुनै एउटा जेनरल इलिमेन्ट हो। सो यहाँबाट हामीले के भन्न सक्यौँ, सो बी 16 बाई ए इज इन्भर्स अफ ए भनेर लेख्न सक्यौँ। सो हेन्स यहाँनिर के लेख्न सक्यौँ, क्यू प्लस सेटिस्फाइज all conditions of a group, all conditions of group। क्यू प्लस ले चाहिँ सबै ग्रुपको कन्डिसनहरू सेटिस्फाई गर्ने रहेछ। क्यू प्लस सेटिस्फाइज all condition of group। सो क्यू प्लस के लेख्न सकिन्छ, represents, क्यू प्लस represents a group भनेर भन्न सकिन्छ, ठीक छ। अन्डर अपरेसन हाम्रो डट अपरेसनमा ग्रुप फर्म गर्छ। अल्सो अब फर एनी ए कमा बी बिलोङ्स टु क्यू प्लस के हुन्छ, ए डट बी भनेको एबी बाई 4 हुन्छ। त्यसै गरी बी डट ए भनेको बिए बाई 4 इज इक्वल्स टु एबी बाई 4 नै हुन्छ नि त। ए इन्टु बी गर्नु र बी इन्टु ए गर्नु त एउटै, 2 इन्टु 3 गर्नु र 3 इन्टु 2 गर्नु एउटै कुरा हो नि। यो भनेको ए डट बी आयो। सो यसले के गर्ने रहेछ त, कम्युटेटिभ प्रपर्टी पनि सेटिस्फाई गर्ने रहेछ। हेन्स कम्युटेटिभ प्रपर्टी सेटिस्फाई गर्नु भनेको एबिलियन प्रपर्टी सेटिस्फाई गर्नु। सो क्यू प्लस सेटिस्फाइज एबिलियन प्रपर्टी भनेर लेख्न सकिन्छ, ठीक छ। यसले एउटा एबिलियन प्रपर्टी सेटिस्फाई गर्ने रहेछ। 10 क्यू प्लस यहाँनिर डट फर्म्स एन्ड एबिलियन ग्रुप, ठीक छ। कम्युटेटिभ प्रपर्टी जुन ग्रुपले सेटिस्फाई गर्छ त्यो चाहिँ एबिलियन ग्रुप हुन्छ, ठीक छ। एबिलियन ग्रुप हुनको लागि उसले कम्युटेटिभ प्रपर्टी सेटिस्फाई गरेकै हुनुपर्छ, ठीक छ। सो यहाँनिर पनि हामीले त्यो कामहरू गऱ्यौँ। अब यति त बुझ्नु भयो होला, ठीक छ। मैले छिटो त भनिनँ नि है, कतै अब बुझ्नु भएन भने चाहिँ सोध्न सक्नुहुन्छ है। कतैनेरि पनि बुझ्नु भएन भने, कुनै पनि पोजिसनमा बुझ्नु भएन भने कमेन्टमा ठ्याक्कै यो टाइममा बुझिन भन्नु, म तपाईँलाई ठ्याक्कै त्यो कुराहरू बुझाइदिन्छु। अब हाम्रो नेक्स्ट क्वेसनतिर जाउँ हामी। इफ ए एन्ड बी आर इलिमेन्ट्स अफ ग्रुप जी, अपरेसन दिएको छ, प्रुभ द्याट ए अपरेट, यसलाई स्टार भने ए स्टार बी इज इक्वल्स टु बी, यो हुन्छ भने प्रुभ द्याट ए इज इक्वल्स टु ई, र ए स्टार बी इज इक्वल्स टु ई हुन्छ भने प्रुभ द्याट बी इज इक्वल्स टु ए इन्भर्स, ठीक छ। अब चाहिँ प्रुफको क्वेसनहरू आयो। यहाँनिर हियर के दिएको छ त, ए स्टार बी इज इक्वल्स टु बी दिएको छ। सो यहाँनिर हामीले दुईटै साइडमा यहाँनिर ए स्टार बी छ, यहाँनिर मैले बी इन्भर्सले यसलाई के गरेँ, अपरेट गरेँ, स्टार बी इन्भर्स गरेँ, यतापट्टि बी इन्भर्स छ। अब यो एउटा ग्रुप हो भने चाहिँ एसोसिएटिभ प्रपर्टी सेटिस्फाई गर्नुपर्छ। सो यहाँनिर के लेख्न सकिन्छ, ए स्टार बी माइनस इज इक्वल्स टु बी स्टार बी इन्भर्स लेखेँ। यहाँनिर तपाईँले लेख्नु होला एसोसिएटिभिटी भनेर लेख्नु होला है। अब यहाँनिर के लेख्न सक्नुहुन्छ, ए स्टार ई इज इक्वल्स टु ई भनेर लेख्न सक्नुहुन्छ। बी र बी को इन्भर्स अपरेट भयो भने त के हुन्छ, आइडेन्टिटी इलिमेन्ट आउँछ। सो इन्भर्स प्रपर्टी, इन्भर्सको प्रपर्टी अनुसार त्यसपछि अब कुनै एउटा इलिमेन्ट र आइडेन्टिटी इलिमेन्ट अपरेट गर्नु भने त यही इलिमेन्ट आउँछ। सो ए इज इक्वल्स टु ई भनेर लेख्न सकिन्छ नि, आइडेन्टिटी प्रपर्टी भनेर लेख्नु यहाँनिर, ठिक छ, आइडेन्टिटी प्रपर्टी। सो हामीले पहिलो कुरा त प्रुभ गर्यौँ,
हैन। तपाईलाई यसलाई चाहिँ पोस्ट मल्टिप्लाई भनेर भन्छ है। यहाँनिर तपाईले एउटा लाइन के लेख्न सक्नुहुन्छ भने पोस्ट मल्टिप्लाइङ, ठीक छ, पोस्ट मल्टिप्लाइङ बी इन्भर्स भनेर लेख्नु र यसपछि यदि यो साइडमा तपाईले मल्टिप्लाई गर्न पाउनुहुन्छ, त्यतिकै चाहिँ नलेख्नु होला है। सो अब नेक्स्ट क्वेसन के छ, यदि ए एस्ट्रिक्स बी भनेको सरी ए स्टार बी भनेको ई छ भने प्रुभ दैट बी इज इक्वल्स टू ए इन्भर्स, ठीक छ। सो हामीले के दिएको छ, ए स्टार बी इज इक्वल्स टू ई दिएको छ भनेपछि हामीले प्री मल्टिप्लाइङ ए इन्भर्स, ठीक छ, माथि चाहिँ प्री मल्टिप्लाइङ ए इन्भर्स गर्यौं भने ए इन्भर्स यहाँनिर स्टार ए इन्भर्स बी छ इज इक्वल्स टू यहाँनिर ए सरी स्टार लेख्न थालेछु ए इन्भर्स ई छ। सो अब यहाँनिर मैले के लेख्न सक्छु, ए इन्भर्स ए यतापट्टि यहाँनिर बी छ, यतापट्टि ए इन्भर्स स्टार ई छ। सो यो भनेको हाम्रो एसोसिएटिभिटी, ठीक छ, एसोसिएटिभिटी प्रपर्टी अनुसार। किनभने हामी ग्रुपमा काम गरिरहेको छौँ भन्दा ग्रुपको प्रपर्टी यसले सेटिस्फाई गर्छ। एउटा ग्रुप हो भनेपछि त म यो काम गर्न पाउँछु नि त। सो यहाँनिर अब ए इन्भर्स ए भनेपछि यसले ई दिन्छ, बी इज इक्वल्स टू ए अनि यहाँनिर इन्भर्स स्टार ई भयो। सो यो भनेको इन्भर्स प्रपर्टी अनुसार, ठीक छ, यो भनेको के अनुसार भयो त, इन्भर्स प्रपर्टी अनुसार। अब मैले के लेख्न सक्छु, बी इज इक्वल्स टू ए इन्भर्स लेख्न सक्छु। यो चाहिँ के हो, आइडेन्टिटी प्रपर्टी अनुसार, ठीक छ। यहाँनिर मैले आइडेन्टिटीको प्रपर्टी लाएँ किनभने आइडेन्टिटी इलिमेन्ट स्टार बी भयो भने यसले बी नै दिन्छ, ए इन्भर्स स्टार आइडेन्टिटी इलिमेन्ट भयो भने ए इन्भर्सै दिन्छ। सो मैले यहाँनिर दुईटै कुराहरू प्रुभ गरेँ, ठीक छ, जे प्रुभ गर्न लागेको थियो। अब अर्को क्वेसन छ, यो चाहिँ हामीलाई 69 साल र 72 सालमा सोधेको क्वेसन हो। इफ द ग्रुप जी अनि डट इज कम्युटेटिभ अथवा एबिलियन ग्रुप सो दैट ए डट बी को इन्भर्स इज इक्वल्स टू ए इन्भर्स डट बी इन्भर्स हुन्छ भनेर देखा भनेको छ, ठीक छ। सो यहाँनिर सोलुसन हेरौँ, क्वेसन त बुझिहाल्नुहुन्छ। सिन्स जी डट इज कम्युटेटिभ, ठीक छ, मैले यसलाई डट भन्दा नि सर्कल जस्तो इज कम्युटेटिभ। सो फर एनी एक्स वाई बिलोङ्स टु जी के हुन्छ, एक्स डट वाई भनेको वाई डट एक्स हुन्छ। यो त हाम्रो ग्रुपको प्रपर्टी हो। अब नाउ हामीले के गर्न सक्छौँ, ए डट बी यहाँनिर डट ए इन्भर्स डट बी इन्भर्स गऱ्यौँ अरे, ठिक छ, यति त लेख्न सक्छौँ। अब यहाँनिर हामीले के लेख्न सक्छौँ, ए डट बी हैन, अनि यहाँनिर डट ए इन्भर्स त लेख्न सकिहाल्छौँ, डट बी इन्भर्स। यो हाम्रो एसोसिएटिभिटी अनुसार हैन, एसोसिएटिभिटी ल त लाउन पाइयो नि त हामीले, यहाँनिर भित्र छिराइयो। अब यहाँनिर बी डट ए लेख्न पाउँछु मैले हैन, बी डट ए त लेख्न पाइहालेँ। यो हाम्रो के भयो त, एबिलियन ग्रुपको प्रपर्टी भयो, एबिलियन प्रपर्टी भनेर लेख्न सकिन्छ यसलाई, ठीक छ। ए डट बीलाई बी डट ए लेख्न पाइन्छ। अब यहाँनिर बी डट ए इन्भर्स लेख्न पाउँछु मैले, डट बी इन्भर्स भयो। यो हाम्रो एसोसिएटिभिटी अनुसारै भयो। यो तपाईँले रिजन चाहिँ लेख्नुपर्छ है, एसोसिएटिभिटी अनुसार भनेर। अब यहाँनिर बी डट ई आयो, यतापट्टि बी इन्भर्स भयो। यो हाम्रो के छ त, सिन्स ए डट ए इन्भर्स भनेको ई हुन्छ हैन, अनि यहाँनिर बी डट बी इन्भर्स आयो, किन भन्दा सिन्स बी डट ई भनेको बी हुन्छ। आइडेन्टिटी इलिमेन्टसँग डट गरियो भने त हामीलाई त्यही ओरिजिनल इलिमेन्ट आउँछ। अनि यहाँनिर बी डट बी इन्भर्स भनेको ई आयो, सिन्स बी डट बी इन्भर्स भनेको त ई हुन्छ। त्यो इलिमेन्ट र त्यसको इन्भर्सलाई अपरेट गरियो भने त आइडेन्टिटी इलिमेन्ट आउँछ नि। सो यहाँनिर के देखियो, ए डट बी डट ए इन्भर्स डट बी इन्भर्सले आइडेन्टिटी इलिमेन्ट दिने रहेछ भनेपछि ए डट बी को इन्भर्स इलिमेन्ट त ए इन्भर्स डट बी इन्भर्स रहेछ हैन, किनभने आइडेन्टिटी इलिमेन्ट दिइरहेछ एकअर्कालाई अपरेट गर्दा। सो फाइनल्ली हामीले के लेख्न सक्छौँ भन्दा, सो ए डट बी को इन्भर्स भनेको चाहिँ ए इन्भर्स डट बी इन्भर्स भनेर हामीले लेख्न सक्यौँ, ठिक छ। अथवा यही कुरालाई हामीले बी इन्भर्स डट ए इन्भर्स पनि लेख्न सक्छौँ। यसरी पनि क्वेसन सोधिदिन सक्छ, ठिक छ। किन भन्दा ए इन्भर्स र बी इन्भर्स एकअर्काको कम्युटेटिभ सरी एबिलियन ग्रुप हो। यो एउटा एबिलियन ग्रुप भएपछि त बी इन्भर्स डट ए इन्भर्स पनि लेख्न पाइहालिन्छ नि हैन। सो यहाँनिर केही पनि प्रब्लम हुन सकेन, ठिक छ, सजिलै गर्न सक्नुहुन्छ। नेक्स्ट क्वेसन भनेको के छ भने हाम्रो प्रुभ दैट इफ एभ्री इलिमेन्ट अफ अ ग्रुप
जी हेज इट्स ओन इन्भर्स देन जी इज एबिलियन। यसले के सोध्यो भने यदि सबै इलिमेन्ट चाहिँ एक अर्काको इन्भर्स हो, ठिक छ, सबै इलिमेन्ट चाहिँ एक अर्काको इन्भर्स हो भने जी चाहिँ एबिलियन ग्रुप हो भनेर देखा भनिरहेछ, ठिक छ। सो यसको लागि हामीले के सब गर्छौँ भन्दा सिन्स एभ्री इलिमेन्ट अफ जी डट इज इट्स ओन इन्भर्स, ठिक छ, इज इट्स ओन इन्भर्स हो। सपोज अब यहाँनिर हामीले सपोज गर्छौँ ए कमा बी बिलोङ्स टु जी भनेर हामीले सपोज गर्यौँ। देन के हुन्छ त ए इज इक्वल्स टु ए इन्भर्स हुन्छ र बी इन्भर्स इज इक्वल्स टु बी हुन्छ, ठिक छ, किनभने सबै इलिमेन्ट एक अर्काको इन्भर्स हो। अब यहाँनिर के लेख्न सकिन्छ त, हेरौँ है त, एन्ड अब ए डट बीलाई मैले एउटा इलिमेन्ट माने, ठिक छ, ए डट बीलाई मैले एउटा इलिमेन्ट माने भने यो भनेको त ए डट बी इन्भर्स भनेर पनि लेख्न सकिन्छ। प्रत्येक इलिमेन्ट आफ्नो ए इन्भर्स हो भनेपछि कुनै दुईटा इलिमेन्टमा अपरेट गरेँ भने मैले त्यसको रिजल्ट पनि आफ्नै इन्भर्स हुनुपर्छ, ग्रुप हो नि त एउटा। सो यो हुन्छ, यहाँनिर यो लेख्न पाइनु भयो हैन त। अब यति लेखिसक्यो। अब यहाँनिर हेरौँ है। सो ए डट बी भनेको के हुन्छ, ए डट बी इन्भर्स हुन्छ हैन। अब हामीलाई के थाहा छ, ए डट बी इन्भर्स भनेको हामीले अघिल्लो क्वेसनमा सल्भ गरेका थियौँ। ए डट बी इन्भर्स भनेको त ए इन्भर्स डट बी इन्भर्स हुन्छ, ठिक छ, अथवा ए डट बी इन्भर्स भनेको यहाँनिर के हुन्छ, ए डट बी इन्भर्स भनेको बी इन्भर्स डट ए इन्भर्स हुन्छ। अब यसलाई के लेख्न सकिन्छ, बी इन्भर्स भनेको बी नै हो, ए इन्भर्स भनेको ए नै हो, ठिक छ, यो कुरा त लेख्न सक्यो हैन। सो यो कुराहरू भयो यहाँनिर। सो के देखियो त, ए डट बी भनेको बी डट ए हुने रहेछ। सो यो एउटा के भयो त, एबिलियन ग्रुप हुन गयो, ठिक छ। तपाईँले फ्लो बुझ्नुभयो कसरी गरेँ मैले। सपोज ए बी बिलोङ्स टु जी हुन्छ, अब ए र ए इन्भर्स सेम हुन्छ, बी इन्भर्स र बी सेम हुन्छ। त्यसै गरी ए डट बी इज इक्वल्स टु ए डट बी इन्भर्स हुन्छ हैन, ए डट बी इन्भर्स हुने भयो र बी डट बी पनि ई हुन्छ, ए डट ए पनि ई हुन्छ हैन, यो कुराहरू हुने भयो यहाँनिर। सो एक अर्काको आफ्नै आफ्नै इन्भर्स हुने भयो। सो यहाँनिर तपाईँले यो लेख्न पाउनुहुन्छ हैन, र यहाँनिर ए डट बी गर्नुभयो, यतापट्टि ए डट बी इन्भर्स गर्नुभयो, यो भनेको त बी इन्भर्स डट ए इन्भर्स हुन्छ हैन, यति कुराहरू लेख्न पाउनुभयो। सो एउटा एबिलियन ग्रुप भयो। अब लास्ट क्वेसन छ हाम्रो, इफ जी डट इज अ ग्रुप देन ग्रुप इक्वेसन एक्स डट एक्स इज इक्वल्स टु एक्स हेज युनिक सोल्युसन एक्स इज इक्वल्स टु ई भनेको छ। सो एउटा ग्रुप छ हामीसँग र एउटा ग्रुप इक्वेसन छ एक्स डट एक्स इज इक्वल्स टु एक्स र त्यसको एउटा युनिक सोल्युसन हुन्छ एक्स इज इक्वल्स टु ई भनेर, ठिक छ। अब ग्रुप इक्वेसनको बारे अहिले अलिक डेप्थमा कुरा गर्न मिल्दैन हैन। सो हामी यहाँ प्रब्लम सल्भिङमा छौँ। सो यसको बारे कुनै दिन म एउटा राम्रो भिडियो बनाउँछु है, ग्रुप इक्वेसन के हो कुरा हो भनेर। सो यहाँनिर हामीले के प्रुभ गर्नुपर्छ, यो इक्वेसन जुन छ यो इक्वेसनको चाहिँ एउटा युनिक सोल्युसन हुन्छ। युनिक सोल्युसन भने चाहिँ एउटा मात्रै सोल्युसन हुन्छ, दुईटा सोल्युसन हुँदैन। सो यसको लागि लेट एक्स इन्भर्स बी इन्भर्स इलिमेन्ट, ठिक छ, एक्स इन्भर्स बी इन्भर्स इलिमेन्ट अफ एक्स इन ग्रुप, ग्रुप हो भनिसकेपछि चाहिँ इन्भर्स इलिमेन्ट हुनु पर्यो ग्रुप जी डट हुनु पर्यो। सो द्याट अब मैले प्री मल्टिप्लाई गरेँ, प्री मल्टिप्लाई गरेँ भने चाहिँ एक्स इन्भर्स यहाँनिर एक्स एक्स छ इज इक्वल्स टु एक्स इन्भर्स के भयो एक्स हुने भयो। सो यहाँनिर यो प्री मल्टिप्लाई गरे, त्यसपछि एक्स इन्भर्स एक्स डट एक्स भनेपछि एक्स इन्भर्स यहाँ हुने भयो, यसलाई के भन्न सक्यो एसोसिएटिभिटी भन्न सक्यो। त्यसपछि यो भनेको के हुन्छ ई हुन्छ, यहाँनिर पनि ई लेख्न सकिन्छ। सो यो भनेको सिन्स इन्भर्स इलिमेन्ट डट त्यो इलिमेन्ट भनेको जुन इलिमेन्टको इन्भर्स छ त्यो दुईटालाई
डट यसरी गरियो भने अपरेट गरियो भने के दिन्छ आइडेन्टिटी इलिमेन्ट दिन्छ र x इजिकल्स टु ई हुन्छ सिन्स कुनै पनि इलिमेन्ट छ अथवा इन्भर्स आइडेन्टिटी इलिमेन्ट र त्यो कुनै पनि इलिमेन्ट गर्यो भने हाम्रो यही इलिमेन्ट चाहिँ यहाँनिर आउने गर्छ सो यहाँबाट के देखियो x इजिकल्स टु ई हुँदो रहेछ भनेर देखियो ठिक छ सो यति कुरा देखियो अब यहाँबाट के देखियो यो एउटा सोलुसन हो भनेर देखियो यहाँनिर तर के यो युनिक सोलुसनै हो त भन्ने कुरा चाहिँ हामीले थाहा भएन सो युनिक सोलुसन देखाउनको लागि के गर्न सकिन्छ होला त अब यो चाहिँ हाम्रो युनिक सोलुसन हुन्छ भनेर सपोज सायद यो तपाईलाई मैले ग्रुप थ्योरीको हाम्रो थ्योरी पोर्सनमा पनि गराइदिएको छु हैन त्यहाँनिर अब यो एउटा यस्तै खालको क्वेसन आउँछ र त्यहाँ चाहिँ अब युनिक सोलुसन हुन्छ कि हुँदैन भन्ने कुरा पनि हामीले कता कता छोए जस्तो लाग्छ तपाईलाई पनि कतै गरे जस्तो लाग्छ होला हैन यो क्वेसन सो मैले आफैले यो क्वेसन चाहिँ सल्भ गरे जस्तो लाग्छ ठीक छ अब यो तपाईलाई मैले गराएको छैन भने तपाईको होमवर्क भयो है यहाँनिर तपाईहरुले गर्न सक्नुहुन्छ मलाई लाग्छ यो बुकमै दिएको छ कतै मैले पनि बुकमा हेरिरहेको छु सायद कतै दिएको हुनुपर्छ र बुकबाटै अब क्वेसन्सहरु जेनरली आउने गर्छ हैन ठीक छ यो हाम्रो बेसिक म्याथमेटिक्स कुनै बुकको कुनै पोर्सनमा हुनुपर्छ ठीक छ र तपाईले त्यहाँबाट हेरेर गर्न सक्नुहुन्छ बुझ्नु भएन भने म छँदै छु नि म तपाईलाई देखाइदिइहाल्छु कि कसरी हुन्छ युनिक सोलुसन भनेर ठीक छ यो युनिक सोलुसन हुन्छ भनेर देखाउन सक्नुहुन्छ मलाई लाग्छ नभए त यतैमा पनि छोड्दा हुन्छ सो आज हामीले ग्रुप थ्योरीको केही इम्पोर्टेन्ट क्वेसन्सहरु गर्यौं तपाईहरुले यो कुरा बुझ्नु भएन अथवा कतै प्रब्लम भयो भने हामीले क्वेसन गर्न सक्नुहुन्छ हैन हाम्रो कमेन्ट गर्न सक्नुहुन्छ अथवा हाम्रो ग्रुप नेपाल अनलाइन स्कुलमा के गर्न सक्नुहुन्छ कमेन्ट गर्न सक्नुहुन्छ ठीक छ यहाँनिर कमेन्ट गर्न सक्नुहुन्छ हामीलाई कल पनि गर्न सक्नुहुन्छ 9849595895 मा कल गर्न सक्नुहुन्छ आफ्नो क्वेशन्स क्वेरीजहरु राख्न सक्नुहुन्छ अथवा केही कन्ट्रिब्युसन गर्न मन छ भने कन्ट्रिब्युट गर्न हुन्छ सो आजको लागि यति नै थ्यांक यू फर वाचिङ